नमस्कार। कृषि सम्बन्धी नयाँ कार्यक्रम अर्थतन्त्रको रूपान्तरणका लागि कृषिमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको नामले जनाएअनुसार नै हामी यस कार्यक्रममा कृषि, यसको विकास र कृषिमा आत्मनिर्भर रही कसरी दिगो विकास हासिल गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। कृषि क्षेत्रको विकासमा प्रभाव पार्ने धेरै विषय यो कार्यक्रममा चर्चा गरिनेछ। यो कार्यक्रममा मुख्य गरी बजारले खोजे जस्तो धान चामल उत्पादनमा भइरहेको कमीका बारेमा विशेष चर्चा गरिनेछ। आजको अङ्कमा नेपालको समग्र अर्थतन्त्रमा धान बालीको महत्त्व र यसका विविध विषयमा कुरा गर्नेछौँ। नेपालको कुल जनसङ्ख्याको 60.4% जनसङ्ख्या कृषिमा निर्भर छ। कृषि क्षेत्रभित्र पनि धान नेपालको प्रमुख अन्नबाली हो। पछिल्लो 4 वर्ष यता नेपालमा 6.1%ले धानको उत्पादन बढिरहेको आँकडाले देखाएको छ। तर यही समयमा नेपालमा 33%ले चामलको आयात बढेको छ। उपभोक्ताहरूको रोजाइमा मसिनो किसिमको चामल परे पनि त्यसले धानको उत्पादन बढाउन हामीले सकिरहेका छैनौँ। कुल धान खेती गरेको 17% जमिनमा मात्र बजारले खोजे जस्तो धान उत्पादन भइरहेको छ। उपभोक्ताले खोजे जस्तो धान चामल उत्पादन गर्न हामीले किन चुकिरहेका छौँ? यो विषयमा जान्न र समग्र धानका विषयमा कुरा गर्न आज हामीसँग कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की हुनुहुन्छ। सचिव, स्वागत छ कार्यक्रममा। धन्यवाद। आज हामी चाहिँ धान दिवसको सेरोफेरोमा रहेर चाहिँ धानकै विषयमा कुरा गर्दैछौँ। यो हाम्रो धानको कन्ट्रिब्युसन चाहिँ जिडिपीमा कस्तो छ, खाद्य सुरक्षामा कस्तो छ, यसको बारेमा प्रकाश पारिदिनुहोस् न। हामीले चाहिँ करिबन गत वर्ष चाहिँ हामीले 56,21,000 मेट्रिक टन धान फलाउन सफल भएको थियौँ। गत वर्ष भन्दा यही वर्ष, अब अर्को वर्ष त आउँदैछ। यो चाहिँ इतिहासमा सबैभन्दा बढी हो। हामीले 14,74,000 हेक्टरमा चाहिँ हामी खेतीपाती गरेर चाहिँ हामी चाहिँ त्यति फलाउन सफल भएको थियौँ र प्रोडक्टिभिटी पनि इतिहासमा सबैभन्दा बढी 3.81 मेट्रिक टन पर हेक्टर चाहिँ हामी प्रोडक्टिभिटी एचिभ गर्न सफल भएका थियौँ। अहिले हामीले धानको गर्दाखेरि चाहिँ जिडिपी हामीले चाहिँ यो टोटल उत्पादनमा जिडिपी हामीले हेर्ने भनेदेखि यसको चाहिँ 5% चाहिँ धानको मात्रै कन्ट्रिब्युसन छ, जहाँ चाहिँ हामी करिबन 26% चाहिँ एग्रिकल्चर सेक्टरको टोटल कन्ट्रिब्युसन टु द जिडिपीमा हुँदाखेरि चाहिँ धानको मात्रै। त्यो सबै कुरालाई गर्दाखेरि नेसनल चाहिँ एग्रिकल्चरमा हामीले चाहिँ इकोनोमीमा कन्ट्रिब्युसन चाहिँ धानको असाध्यै ठुलो छ। यो चाहिँ छ र हाम्रो खानेबानी चाहिँ पनि चाहिँ हामी चाहिँ बिहान बेलुका दिउँसो नै चाहिँ चामलको बढी प्रयोग गर्ने भएकोले चाहिँ हाम्रो प्रत्येकको जनजीवनमा पनि धानको महिमा असाध्यै ठुलो छ। हामी जन्मेदेखि हाम्रो चाहिँ परम्पराअनुसार त हामीले चाहिँ धार्मिक शास्त्रबाट हेर्ने भने पनि चामल चाहिँ जन्मिँदा पनि उपयोग गरेर आउँछौँ, मर्ने बेलामा पनि हामीले धेरैले उपयोग गरिरहेको हुन्छौँ। त्यसलाई किन विभिन्न रीतिरिवाजअनुसार भनेपछि चाहिँ यसको गरिमा र महत्त्व आफ्नै किसिमको छ। र चाहिँ राइस चाहिँ धान चाहिँ सबैभन्दा चाहिँ स्टेबल सिरियल क्रप्सको फुड हो। धेरैले कन्ज्युम गर्ने यो हो, सबैले कन्ज्युम गर्ने। त्यो दृष्टिकोणले चाहिँ यसलाई चाहिँ हामीले फोकस गरेर चाहिँ हाम्रा धानका कार्यक्रमहरू, धानको रणनीतिहरू, धानलाई कसरी बढाउने भन्ने कुरा, धान राइस मिलका कुराहरू हामीले सप्ताहव्यापी रूपमा चाहिँ अहिले धान दिवस हामीहरू मनाइरहेका छौँ। डोमेस्टिक प्रोडक्सनमा चाहिँ हाम्रो फुड सेक्युरिटीमा धानको कन्ट्रिब्युसन कस्तो छ? यसको कन्ट्रिब्युसन चाहिँ डोमेस्टिक सेक्टरमा मैले भने नि जम्मा चाहिँ 1,16,00,000 चाहिँ मेट्रिक टन हामीलाई चाहिने भने 56 लाख त 21,000 त यसैबाट कन्ट्रिब्युसन भइरहेछ भनेपछि यसको चाहिँ आधा हाराहारीमा चाहिँ कन्ट्रिब्युसन चाहिँ यसको छ। नेपाल चाहिँ कुनै समयमा धान निर्यातकर्ता मुलुकबाट अहिले प्रमुख आयातकर्ता मुलुक हामी बनेका छौँ। सरकारी आँकडाहरूले पनि यही प्रस्तुत गरिरहेका छन्। यसलाई कमी गर्न हामी के काम गरिरहेका छौँ? होइन, यसरी हेर्नुहोस् के हामीले दुईवटा प्याटर्नलाई सँगसँगै हेर्नु। एउटा पाटो चाहिँ के हो भनेदेखि चाहिँ हामी आज भन्दाखेरि चाहिँ तपाईँ 30 वर्ष अगाडिको हेर्ने तुलनामा गर्नुहुन्छ भने हामी चाहिँ 60%ले प्रोडक्सन हामी बढेको छ। तपाईँ चाहिँ यो चाहिँ के भनेदेखि पहिलाको 1985सम्म चाहिँ हामी चाहिँ 60, 70, 80सम्म नेट एक्सपोर्टर थियौँ भनेर हामी भनिरहेको छौँ। त्यसपछि क्रमतः आयात गरिरहेको छौँ हामी भनिरहेको छौँ नि। अब तपाईँ चाहिँ जनसङ्ख्याको चापलाई भन्नुहोस्, जनसङ्ख्या बढिरहेको छ। तपाईँको खानेबानीलाई हेर्नुहोस्, हाम्रा चाहिँ त्यतिखेर रोड कनेक्टिभिटी थिएन। डोल्पा, हुम्ला, जुम्ला, मोगु, सोलखुम्बु जस्ता दुर्गम ठाउँहरूमा त चामल खाने बानी नै थिएन। म आफै नै सोलखुम्बुको। हामी चाहिँ वर्षमा चाहिँ थोरै समय मात्रै चामल खान्थ्यौँ भनेदेखि त अहिले त कहाँ पुगेको छैन। हिमालको फेदीदेखि लिएर चाहिँ तराईसम्म सबै ठाउँमा चामल पुगेको कारणले पनि यसको चाहिँ के भनेदेखि चाहिँ डिमान्ड बढिरहेको छ। त्यसमा पनि हाम्रो के छ भने हाम्रो प्रोडक्सन भइरहेको छ। हामीले जसरी हामीले प्रोडक्सन प्याटर्नहरू गरिरहेको थियौँ, अब हामीले बिस्तारै चाहिँ नेपाल कृषि अनुसन्धान परिषद
र हामीले चाहिँ विभिन्न दाती संस्थाहरू तपाईँ भन्नुहुन्छ इरीको सहयोगमा इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युट अनि युएसआइडीको किसान 2 प्रोजेक्ट मार्फत चाहिँ हामी चाहिँ अलिकति मोडालिटीहरू चेन्ज गरिरहेको छौँ। हामी एरोमेटिकतिर जान खोजिरहेको छौँ र अहिले चाहिँ जुन यहाँले भने जस्तो के छ भने त्यो दृष्टिकोणले चाहिँ हाम्रो चाहिँ जनसङ्ख्याको वृद्धि, हाम्रो चाहिँ आय स्रोतमा राम्रो र हाम्रो खानेबानीमा परिवर्तन भएको कारणले नै मात्रै यो चाहिँ धानको चाहिँ डिमान्डहरू बढिरहेको। यसलाई यसरी एकतिरबाट तपाईँ एनालाइसिस गर्दाखेरि चाहिँ कन्ट्रीको हामी चाहिँ सुखी नेपाली समृद्ध नेपाल सुखी नेपालीको हामी परिकल्पना गरेका छौँ नि भनिसकेपछि हाम्रो आय स्थिति चाहिँ बढिरहेको छ भने पोजिटिभ रूपमा हेर्नु पऱ्यो। तर यहाँले भने जस्तै चाहिँ हामी चाहिँ इम्पोर्ट बढिरहेको छ भने चाहिँ त्यसलाई बिस्तारै कसरी घटाउँदै लान सकिन्छ भन्ने कुरामा हामीसँग दुईवटा विकल्पहरू छ। एउटा विकल्प चाहिँ अब हामीले चाहिँ डिमान्ड अनुसार भन्नाले उपभोक्ताको चाहना अनुसारको चाहिँ भेराइटिजहरू चाहिँ परिकारहरू उत्पादन गर्नतिर लाग्नु पऱ्यो एउटा नम्बर 1। नम्बर 2 चाहिँ हाम्रो खानेबानीमा पनि परिवर्तन गर्नु पऱ्यो। तपाईँ बिहान भात दिउँसो भात बेलुका भात छ भने बजारले हामीले चाहिँ एक छाक भात अरू बाँकी चाहिँ अरू कुराहरू खानातिर चाहिँ हामीले चाहिँ सिफ्ट हुनु पऱ्यो। त्यसो हुन सक्यो भनेदेखि चाहिँ हामी एउटा चाहिँ ट्रेड ब्यालेन्समा आउन सक्छौँ। र हामीलाई लागिरहेको आक्षेप के छ भने धान हामीलाई त अहिले कृषि मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुईवटा कुरा मात्रै सोधिन्छ कि एउटा मल छ कि छैन, सिम्पल। अर्को कुरा चाहिँ चामल चाहिँ आयात बढाइ छ। त्यो भित्रका अरू भित्रका कुराहरूलाई हामी एनालाइसिस गर्दै हेर्ने हो भने कृषि सेक्टर र समग्र एग्रिकल्चर सेक्टर चाहिँ निकै अगाडि बढिरहेको छ। तर फ्याक्ट फिगरले चाहिँ 32 देखि 35 अर्बसम्मको हाम्रो वार्षिक आयातको त्यो आँकडाले देखाइसकेपछि चाहिँ हामीले के प्रयास गर्यौँ भन्ने यसमा चाहिँ अब यसलाई घटाउनको लागि तपाईँले भन्नु हामीसँग थुप्रै प्रोग्रामहरू हामी लिइरहेको छौँ। एउटा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत चाहिँ जोन सुपरजोनको प्रोग्रामहरू छ। हाम्रो चाहिँ झापामा सुपरजोन छ। त्यसै गरी हामीले चाहिँ यता चाहिँ बर्दियामा सुपरजोनहरू गरिरहेको छौँ। थुप्रै जोनहरू मार्फत चाहिँ हाम्रा कार्यक्रमहरू भइरहेछन्। त्यसै गरी चाहिँ हाम्रा चाहिँ प्रदेश सरकार मार्फत चाहिँ धानका ब्लकहरूको कार्यक्रमहरू हामी गरिरहेछौँ। स्थानीय सरकार मार्फत चाहिँ धानका चाहिँ पकेटका कार्यक्रमहरू गरिरहेछौँ। आगामी आर्थिक वर्षमा त हामीले धान मिसन प्रोग्रामहरू पनि छुट्टै पनि हामीले ल्याएका छौँ। किन ल्याएका छौँ भनेदेखि चाहिँ हाम्रो धान त लोकल गाउँघरमा त केमा गइरहेछ भने रक्सी बनाउने गइरहेछ। लोकल रक्सी बनाउनेमा हाम्रो धान त कहाँ गइरहेछ भनेदेखि चाहिँ दानामा गइरहेछ। अब दानामा गइरहेको धानलाई मिनिमाइज गर्नको लागि त हामीले चाहिँ मकै भटमास अरू चाहिँ दाना उत्पादन बढी गराइदिनु पऱ्यो। जसले गर्दाखेरि फिड इन्डस्ट्रीहरू त बढिरहेछन्, पोल्ट्री इन्डस्ट्रीहरू त बढिरहेछन्। त्यसले गर्दाखेरि लाइभस्टक सेक्टर त असाध्यै आइरहेछ। त्यो दृष्टिकोण। अनि अर्को कुरा हामीले चाहिँ युएसआइडीको प्रोजेक्ट किसान 2 प्रोजेक्ट मार्फत चाहिँ हामीले चाहिँ खास गरी राइस मिल मोडेलको रूपमा यसमा हामी पछि आउँछौँ सचिव। अहिले जस्तो मलाई जान्न मन लागेको हजुरले पनि भन्नुभयो उपभोक्ताको क्रय शक्ति बढेको कारणले गर्दाखेरि चाहिँ बाहिरबाट अलिकति फाइन राइस एरोमेटिक फाइन बास्नादार मसिनो चामल आइरहेछ भन्नुभयो। तर हाम्रो उत्पादन भने परम्परागत जस्तो भएन र अहिले बजारको माग चाहिँ मसिनो चामलमा छ। हाम्रो उत्पादन चाहिँ झन्डै हामी 17% मात्रै त्यस्तो क्षेत्रमा उत्पादन गरिरहेका छौँ। हामी चाहिँ पहिला चाहिँ हामी प्रोडक्सन र प्रोडक्टिभिटी कसरी बढाउन जान सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ विगत लास्ट चाहिँ 13औं योजना 14औं योजनामासम्म हामी गरेका थियौँ। अहिले 15औं योजना आइपुग्दाखेरि हामीले के सोच्यौँ भनेदेखि अब हाम्रो चाहिँ प्रोडक्सन मात्रै होइन रहेछ, कन्ज्युमरको डिमान्ड अनुसार उपभोक्ताको चाहना अनुसार पनि हाम्रो प्रोडक्सनलाई चाहिँ सिफ्ट गर्नुपर्छ भने चाहिँ अहिले व्यापक रूपमा चैते धानको कुरा गर्नुहोस् अथवा बर्खे धानको कुरा गर्नुहोस्, नेपाल कृषि अनुसन्धान परिषदले विभिन्न भेराइटिजहरू ल्याएको छ। त्यस अनुसार चाहिँ हामी चाहिँ तपाईँले भने जस्तो फाइन राइस एरोमेटिक राइसका प्रोग्रामहरू चाहिँ बढिरहेछ। अब 2 इयर्स तपाईँ वेट गर्नुहोस्। हाम्रो मार्केटमा 50% चाहिँ फार्मर्सको के अरे कन्ज्युमरको चोइस अनुसारको भेराइटिजहरूको धानहरू चाहिँ फल्न सुरु गर्छ। द्याट इज किनभने हाम्रो पहिलो चाहना भनेको चाहिँ उत्पादन वृद्धि गर्नु थियो भने अब हामी चाहिँ सिफ्ट टु नेक्स्ट। तर हामी यसलाई हामीले के हेर्नुपर्छ भने यो प्रगति भएको भनेर हेर्नुपर्छ। र तपाईँले हामीले के बुझ्नु पर्यो भनेदेखि चाहिँ अबको 2 वर्ष 3 वर्षमा चाहिँ हाम्रो चाहना अनुसारको प्रोडक्सन भएपछि अटोमेटिक रूपमा मलाई के लाग्छ भनेदेखि चाहिँ हाम्रो आयात चाहिँ चामल आयात हामी गरिरहेछौँ यो घट्दै जान्छ। तर हजुर यो प्रस्तुत गरिरहँदा नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ बिउ प्रतिस्थापन दर चाहिँ हाम्रो एकदमै कम छ भनिरहेको छ। यो हाम्रो 2 वर्षमा यो हाम्रो सिड भिजन 2025ले हामीले चाहिँ सिरियल क्रप्सको सिड चाहिँ हाम्रो रेट चाहिँ हाम्रो चाहिँ 2025मा चाहिँ 25% पुर्याउने भनेको छ। अहिले हामी 21-22% को हाराहारीमा त चाहिँ धानमा आइसकेका छौँ। हामी त्योभन्दा माथि नै हामी पुर्याउँछौँ, हामी पुर्याउनुपर्छ, पुर्याउँछौँ। तर अनि कृषि अनुसन्धान परिषदले पनि
आफ्नो रिसोर्सेस र गभर्मेन्टले दिएको रिसोर्सेस र आफूसँग भएको वैज्ञानिकहरूको आधारमा निकै नै राम्रो कामहरू गरिरहनु भएको छ। अहिले त हेर्नुहोस् त 46% त वैज्ञानिकहरू चाहिँ खाली छ त्यहाँ। अनि हामीले दिएको रिसोर्सेस पनि संसारको तुलना गर्दाखेरि रिसर्चलाई एलोकेसन गरेको रिसोर्सेस चाहिँ पर्याप्त मात्रामा छैन। हुन त म आफै सचिव छु, किनभने मलाई दिएको थैलीबाट मैले चाहिँ एलोकेसन गर्ने हो, त्यसले गर्दा पर्याप्त मात्रामा छैन, त्यसलाई पुर्याउँदै जानुपर्छ। र अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले हेरिरहेको छौँ कि त रिसर्च एक्सटेन्सन र एजुकेसनलाई हामी सँगसँगै लानुपर्छ। यो कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ सुरुवात गरिसकेका छौँ र राम्रो बिउहरूको चाहिँ वृद्धि भइरहेछ। यो पालि त हेर्नुहोस् राम्रोसँग पानी पनि चाहिँ परिरहेछ। अर्को कुरा चाहिँ मलको अभाव पनि यो पालि छैन, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ नेक्स्ट इयरमा चाहिँ यो सालको अहिले हामी 56 लाख छ भने 60 लाखको हाराहारीमा धान फलाउन सक्छौँ कि भन्ने कुरा छ। किनभने हामीलाई चाहिँ करिबन चाहिँ 70 लाखको हाराहारीमा चाहिँ धानको आवश्यकता पऱ्यो अहिलेको महसुस हुँदाखेरि। त्यो गर्नको लागि चाहिँ अलिकति हामीले मिहिनेत गर्नुपर्छ र हाम्रा प्रोग्रामहरू त्यतातिर चाहिँ केन्द्रीकृत भएर चाहिँ लागेका छन्। र हाम्रा जति पनि खास गरी 2 नम्बर प्रदेश नम्बर 2 हो धानको कुरा गर्दाखेरि बढीभन्दा बढी हामीले फोकस गर्नुपर्ने। त्यसले गर्दाखेरि युएसआइडीको चाहिँ जुन चाहिँ किसान 2 प्रोजेक्टबाट हामीले लुम्बिनीमा र सुदूरपश्चिममा चाहिँ राइस मिल मोडलको रूपमा चाहिँ हामीले कामहरू गरिरहेका थियौँ भनेदेखि अहिले चाहिँ प्रदेश नम्बर 2 मा र प्रदेश नम्बर 1 मा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग टाइअप गरेर चाहिँ हामी कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। नेपालमा धान चामल क्षेत्रमा देखिएका अहिले मुख्य समस्या के हुन् र जस्तो यो सप्लाईमा चाहिँ कृषि जुन खाद्य तत्त्व र सामग्री छ त्यसमा चाहिँ यो महामारीले चाहिँ के असर गर्यो? अहिले पनि हुन त गत हप्ता पनि तपाईँले पत्रकार सम्मेलन गरेर हामी सिडको र मलको चाहिँ रासायनिक मलको चाहिँ हामीलाई समस्या छैन भन्नुभएको थियो, तर विभिन्न ठाउँबाट चाहिँ मल बिउ चाहिँ समयमा नपाएका भन्ने गुनासाहरू पनि थिए नि, यसमा के छ? मलको कुरा गरिरहँदाखेरि नेपालमा 3 क्याबिनेटले डिसिसन गरेछ। अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू र कृषि मन्त्रीज्यू बसेर 3टा मन्त्रालयका सचिवहरू बसेर हामीले रासायनिक मल कति चाहिँदो रहेछ भन्दाखेरि करिबन चाहिँ हामीलाई चाहिँ 20-21 लाख, त्यसमा पनि 11 लाख त नहुने भनेर हामीलाई निकालेको छ। र मैले चाहिँ के भन्ने गर्छु 7.5 लाख मेट्रिक टन चाहिँ हामीलाई चाहिँ रासायनिक मलको नितान्त जरुरी छ। तर 7.5 लाख हामीसँग सरकारले दिएको हामीले एलोकेसन गरेको बजेटले 4.5 लाख मात्रै यो पालि चाहिँ खरिद गर्न पुग्छ। अब अहिले प्राइस बढेको हेर्ने भने त्यो त 3 लाखमा झर्छ। त्यो दृष्टिकोणले हामीलाई पर्याप्त मात्रामा छैन। तर हामीले के भन्छौँ भने दिएको पैसाबाट अहिले चाहिँ गत वर्ष यही सिजनमा मल थिएन भने अहिलेसम्म हामीसँग आजको दिनमा नि 90,000 मेट्रिक टनको हाराहारीमा चाहिँ मल स्टकमा छ। हामीसँग चाहिँ धानको लागि चाहिँ पुग्ने चाहिँ डिएपी छ, हामीसँग धानको लागि पुग्ने भन्दा बढी चाहिँ हामीसँग पोटास छ, युरिया पनि हामीलाई चाहिँ साउनको 15-20 सम्म टप ड्रेसिङ गर्नलाई छ। तर किसानले चाहिँ 4 बोरा चाहेछ भने हामीले चाहिँ 1 बोरा 1.5 बोरा दिनु चाहिँ बाध्यात्मक छ। किनभने हामीले त माग अनुसारको चाहिँ हामी आपूर्ति भए तापनि त्यो अनुसारको बजेट नभएको कारणले हामीले त्यो गर्न सकिरहेको छैनौँ। र मलको कुरा गर्दाखेरि चाहिँ म 2 किसिमले हेर्छु। एउटा त प्राङ्गाणिक मलको प्रयोगलाई बढाउनु पऱ्यो। हामीले धान गहुँ मकै कोदोमा चाहिँ हामीले चाहिँ बढीभन्दा बढी चाहिँ हामी चाहिँ रासायनिक मल युज गर्छौँ। किनभने एसियामै प्रोडक्टिभिटी लो छ, राइसको हेर्नुहोस् वा त विटको हेर्नुहोस्, मेजको हेर्नुहोस्। तर हामी चाहिँ सागसब्जीहरू फलफुलहरू खास गरी चाहिँ हामीले निर्यात गर्ने वस्तुहरू चिया, कफी, अलैँची, अदुवा, बेसारहरूमा त हामी चाहिँ प्राङ्गाणिक मलको उपयोगलाई बढावा दिन सक्यो भने यो एउटा ब्यालेन्समा पनि आउँछ। र मलकै कुरा गरिरहँदाखेरि इतिहासमै पहिलोपटक गरेछ हामीले चाहिँ इतिहासमा पहिलोपटक चाहिँ उत्तरी नाकाबाट मल भित्राउन सफल भयौँ। हेर्नुहोस्, अर्को हामी चाहिँ जिटिजी मार्फत चाहिँ बङ्गलादेशबाट हामीले मल ल्यायौँ। अहिले भारत सरकारसँग चाहिँ जिटिजीको हामी कुराहरू अन्तिम चरणमा पुगिरहेछ। त्यसै गरी सबैभन्दा ठुलो पक्ष चाहिँ दीर्घकालीन समस्याको समाधान गर्नको लागि देशभित्रै रासायनिक मल कारखाना खोल्नका लागि चाहिँ हामी चाहिँ सुरुवातहरू गरिसकेका छौँ। र अहिलेको बजेट वक्तव्यमा पनि 3 वर्षभित्र नेपालमै रासायनिक मलको कारखाना खोल्ने भनेर आइसकेका छ। धेरै समस्याहरू आयौँ, त्यसको उपायहरू हामी खोज्दै जान्छौँ। हाम्रो ड्युटी हो, हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो ठ्याक्कै चाहिँ जुन लेभलमा पुग्नुपर्ने पुगे नभए पनि तर दबाई जसरी आइरहेछ नि यो गति चाहिँ राम्रोसँग आइरहेछ। यसलाई चाहिँ सकारात्मक गति हामी यो प्रोडक्सनकै बारेमा कुरा गरिरहेछौँ। मसिनो चामलको उत्पादन कसरी बढाउने गभर्मेन्टको इनिसिएसनहरूको बारेमा कुरा गरिरहेछौँ। यसमा चाहिँ अहिले हाम्रो उत्पादन त परम्परागत भयो नै र यो यसमा महत्त्वपूर्ण फ्याक्टर खेल्ने चाहिँ मिलहरूको पनि सँगै जोडिन्छ। उनीहरूको पनि विज्ञता यसमा नपुगेको जस्तो देखिन्छ। जस्तै उनीहरूलाई त थाहा छ बजारमा कस्तो खाले चामलको माग छ, के छ, कसो छ। त्यो प्रोसेसिङमा पनि तपाईँको के यसमा इनिसिएसन छ उहाँहरूसँग? एक्ज्याक्टली यहाँले राम्रो कुरा ल्याउनु। तर हामी कसरी करेक्सन गर्दै जाउँ भने हाम्रो कृषिको धानकै कुरा यहाँले गरिरहनु भएको छ। धानको परम्परागत खेती प्रणालीबाट हामी चाहिँ सिफ्ट हुँदैछौँ
टुवार्ड्स द मोडर्न अर्थात् चाहिँ आधुनिक खेती प्रणालीतिर। यहाँले चाहिँ देखिरहनु भएको होला धान चाहिँ हामी चाहिँ बिउ राख्नेदेखि लिएर चाहिँ धान प्लान्टेसन गर्नेदेखि धान हार्भेस्टिङ गर्नेदेखि सबै मेसिनले गरिरहेको छ, मेकानाइज गरिरहेको छ। हाम्रो तराईतिर हेर्नुभएको छ, देख्नु भएको छ, रियल कुरा त रियल हो नि होइन। हामी साना साना पाहाडतिर पुग्न सकिरहेको छौँ, भोलिका दिन पुग्छौँ होला। त्यसले गर्दाखेरि चाहिँ यो सिफ्ट त टुवार्ड्स द्याट चाहिँ सिफ्ट भइरहेको छ। र यहाँले भने जस्तो चाहिँ अर्को कुरा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ फर्दर मोड चाहिँ राइस मिल मोडेललाई चाहिँ जुन चाहिँ किसानहरूले चाहिँ मिलहरू छन् त्यसलाई चाहिँ जस्तो भियतनाममा अर्थात् चाहिँ कम्बोडियामा जुन किसिमले चाहिँ रन गरेर सक्सेस भएको छ नि, त्यो भर्खर हामीले चाहिँ सुरुवातहरू गर्दै लास्ट 2-3 इयर्सबाट हामीले सुरुवातहरू भइरहेको छ। खास गरी किसान 2 प्रोजेक्ट गऱ्यौँ, अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट ठ्याक्कै चाहिँ हाम्रा मिलहरू छन् राइस मिल, त्यसलाई चाहिँ कसरी चाहिँ किसानहरूको पेरिफेरीमा चाहिँ त्यो इन्ट्रोड्युस गरेर चाहिँ लाने र उसले पनि कसरी इन्ट्रोड्युस गर्नु पऱ्यो भनेदेखि मेरो डिमान्ड होइन, उसले त राइस मिलले त के गर्छ भनेदेखि कन्ज्युमरको डिमान्ड अनुसारको धान ल्याएर चाहिँ उसले चाहिँ कुटेर दिने हो नि, सप्लाई गर्ने हो नि, मार्केट अनुसारको मार्केटको डिमान्ड अनुसारको गर्ने हो नि। त्यो मार्केटको डिमान्ड अनुसार गर्दा उसले पनि बिस्तारै जनचेतना जागोस् भनेर चाहिँ हामीले चाहिँ ट्रेनिङ प्रोग्रामहरू र यसको चाहिँ व्यापक रूपमा कार्यक्रमहरू बिस्तारै ल्याउँदैछौँ। यो कार्यक्रमहरू अब 1-2 वर्षभित्र चाहिँ यसले चाहिँ गति लिन्छ भन्ने लाग्छ। 2-3 वर्ष अगाडि तपाईँहरूले कृषि मन्त्रालयले नै भन्ने गरेको थियो नेपालमा हाम्रा मिलहरूको क्षमता विकास नहुँदा यहाँको धान चाहिँ भारतमा गयो, भारतमा गएर त्यहाँ कुटिए पिसानी भएर यता आयो भन्ने चर्चा पनि थियो। यसमा अलिकति म यसलाई राखौँ। हाम्रो के छ भने मेजर प्रब्लम भनेको चाहिँ हाम्रो स्टोरेज क्यापेसिटिजहरू नहुनु। जस्तो कि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको कम्पनीले हाम्रो धान किन्ने छ नि, उहाँहरूको पनि स्टोरेज क्यापेसिटी नभएकोले किन्न सकिराख्नु भएको छ। यो पालि हामीले चाहिँ सहकारी मार्फत चाहिँ धानहरू खरिद गर्ने भनेर चाहिँ हामी लाग्यौँ। सहकारी मार्फत केही धानहरू पनि किनियो र हामीले चाहिँ 112 प्रति क्विन्टल चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध पनि गरायौँ। तर पनि उहाँहरूले किन्दा पनि स्टोरेजको फेसिलिटिजहरू हामीसँग भएन। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रत्येक गाउँपालिकामा अर्थात् प्रत्येक स्थानीय तहमा एक-एकवटा स्टोरेज फेसिलिटिज हुनुपर्छ भन्ने हाम्रो प्रोग्रामहरू यो वर्षदेखि नै कन्टिन्युसनको लागि अर्को वर्षसम्म जाने किसिमले हामीले सुरुवात गरेको छौँ। अब हामीले चाहिँ जुन चाहिँ यहाँले भन्नुपर्ने हाम्रा चाहिँ जुन चाहिँ धानहरू चाहिँ सिजनमा उत्पादन भएपछि स्टोरेजको फेसिलिटी नहुने, तुरुन्त चाहिँ हाम्रो मिलको फेसिलिटी नहुने कारणले हाम्रो धानहरू चाहिँ थापाई नथापाइकन पनि बाहिर गएर फेरि त्यही चामल चाहिँ धानबाट चामल भनेर चाहिँ देशभित्र भित्रिएको छ। यो यथार्थ त हामीले बुझ्नुपर्छ, हामीले चाहिँ यो सही हो भन्ने कुराको चाहिँ हामीले सोध्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अलिकति प्रोग्रामहरूलाई व्यापकता दिएका छौँ। हामीले स्थानीय सरकारलाई पनि र प्रदेश सरकारलाई पनि हाम्रा मिलहरू र योहरू अगाडि बढाउनुपर्छ भनेको छौँ। जस्तो हामीले अब एउटा एग्रिकल्चर ट्रान्सफर्मेसन प्रोजेक्ट भनेर चाहिँ युएसएआइडीको अर्को प्रोजेक्ट हामी डिजाइन गर्दै यसमा त हामीले चाहिँ यसैलाई फोकस गर्ने गरी अगाडि गइरहेको छौँ। किनभनेदेखि एउटा कुरा के रहेछ भने हामी समूह सहकारी निजी क्षेत्रलाई हामीले अगाडि बढाउनु नै पर्छ। हामीले गरेर हुने होइन। हामीले त सरकारले चाहिँ सहजीकरणको भूमिका गरिदिनु हो, सरकारले चाहिँ समन्वयको भूमिका मात्रै गरिदिनु हो, सक्षम बनाउने चाहिँ उहाँहरूलाई। किनभने बिजनेस हो, यो त बिजनेसको रूपमा लानुपर्छ। अहिले हेर्नुहोस् न, अहिले चाहिँ अलिकति विकास भइरहेछ, साइलोहरू आइरहेछ नि स्टोरेज गर्ने ठुल्ठुला। यी समस्याका हल चाहिँ के हुन्? निजी क्षेत्रले यी समस्याबाट पार पाउन चाहिँ कस्तो सहयोग गर्न सक्ला? अब हाम्रो यिनीहरूको समस्याका हल भनेको हामीले चाहिँ अलिकति चाहिँ उहाँहरू कन्स्ट्रक्सनहरूमा, किनभनेदेखि चाहिँ हामी चाहिँ कन्स्ट्रक्सन भनेर त्यो पुँजीगत सहयोगहरू पनि सरकारले गर्नु पऱ्यो एउटा कुरा। अर्को कुरा चाहिँ कन्स्ट्रक्सन गरेपछि कसरी रन गर्ने भन्ने कुरा पनि उहाँहरूलाई सिकाउनु पऱ्यो, तालिमहरूको व्यवस्थाहरू गर्नु पऱ्यो। र चाहिँ हामीले चाहिँ खास गरी चाहिँ किसानहरूले चाहिँ कति पर्सेन्ट चाहिँ चिसान भयो भने भएको सामान चाहिँ त्यो ल्याएर चाहिँ हामीले चाहिँ गोदाम घरमा राख्न सकिन्छ भन्ने जनचेतना पनि हामीले चाहिँ दिनलाई नितान्त जरुरी छ। र गाउँ गाउँमा चाहिँ फेरि चाहिँ यो त धानहरू त अलिअलि पानी परेकोलाई सिजनहरू हुन्छ, बाटोघाटो छैन, ल्याउँदा पनि चाहिँ विभिन्न चाहिँ बोरामा उसमा ट्रक के भन्छ चाहिँ पावर टिलरहरूमा ल्याउँदाखेरि चाहिँ प्रब्लम के भएछ भने त्यो भिज्ने डरहरू छ। त्यसको लागि पनि कस्तो किसिमको बोराहरू चाहिँ अर्थात् गनी ब्यागहरू युज गर्ने भन्ने कुरा, कसरी स्टोर गर्ने भन्ने कुरालाई चाहिँ हामीले चाहिँ विचार दिनु नितान्त जरुरी छ। हजुर, यस्तो हामी मिलकै कुरा गरिरहेका थियौँ, मिल सञ्चालकहरूको। उनीहरूलाई चाहिँ दोहोरो कुरा थाहा छ। एउटा उनीहरू चाहिँ पुलमा छन् कि किसानसँग पनि टच छ, बजारसँग पनि उनीहरूको टच छ। अनि यो मूल्य श्रृङ्खलामा चाहिँ अलिकति यो जुन मिसम्याच र ग्याप छ नि, त्यसलाई चाहिँ समन्वय गर्न उनीहरूको भूमिका चाहिँ कस्तो हुन्छ? होइन, उनीहरूको भूमिका त अहम छ। उनीहरूले बाइब्याक ग्यारेन्टीको सिस्टमहरू इन्ट्रोड्युस गर्दै जानु पऱ्यो। उसले चाहिँ टेक्नोलोजी पनि दिन्छ, हाम्रो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ मिलहरू चलाइरहनु भएको छ, त्यसपछि हार्भेस्टिङ गरिदिएपछि उसले किन्ने काम पनि गर्छ।
उसले चाहिँ एउटा सरकारले त हाम्रो चाहिँ मिनिमम सपोर्ट प्राइस त धानको हामीले तोक्ने गरेका छौँ। अहिलेदेखि त हामीले चाहिँ स्वयं हार्भेस्टिङ गर्नुभन्दा पहिला नै अहिले लगाउने बेलामै तोक्छौँ। अब हामी तोक्दैछौँ भनिसकेपछि त्यो अनुसार चाहिँ उसले चाहिँ एग्रिमेन्ट गरेको हुन्छ र किसान के चाहिँ सुरक्षित हुन्छ। मैले धान लगाएपछि यतिमा बिक्री हुन्छ, फलानाले किन्छ भने सुरक्षित हुन्छ। मिल चलाउने मान्छेहरू मलाई चाहिँ 10,000 मेट्रिक टन मलाई चाहिने हो भने 10,000 मेट्रिक टन चाहिँ ABCD फार्मर्सबाट आइपुग्दाखेरि पुग्छ भने ऊ कन्फर्म हुन्छ। भन्नाले चाहिँ यो चाहिँ के भनेदेखि र आफ्नो चाहिँ कन्ज्युमरहरू अर्थात् चाहिँ उसको चाहिँ उपभोक्ताहरू कहाँ हुनुहुन्छ भने उसँग लिङ्क पनि गर्छ। किनभने यो एउटा कुरा के हो भने मार्केटिङको 3टा छन् स्ट्रङ। एउटा चाहिँ उत्पादक प्रोड्युसर भयो, अर्को मिडलम्यान, अर्को चाहिँ कन्ज्युमर। यी 3टालाई सँगसँगै लानुपर्छ। तर हामीले हाम्रो जस्तो देशले विचार गर्नुपर्ने कुरा, राज्यले विचार गर्नुपर्ने कुरा चाहिँ जुन चाहिँ कन्ज्युमरले पे गरिरहेको म्याक्सिमम हिस्सा चाहिँ कहाँ पुग्नु पऱ्यो भने प्रोड्युसरकामा पुग्नु पऱ्यो, उत्पादकमा पुग्नु पऱ्यो, किसानकामा पुग्नु पऱ्यो। त्यतातिर चाहिँ राज्यको ध्यान जानुपर्ने नितान्त जरुरी छ। पुगिरहेको छ भने पुग्ने वातावरण सिर्जना गर्ने दायित्व पनि फेरि राज्यको। यसमा कमी कमजोरी छन् स्वीकारेर गर्ने दायित्व पनि राज्यको। राज्य चाहिँ भाग्न पाउँदैन, पन्छिन पाउँदैन, उसले जिम्मेवारी पुरा गर्नु। यसको लागि चाहिँ कस्ता नीतिहरूको खाँचो छ, कस्ता नीतिहरू तपाईँहरूले कार्यक्रम लिनुभएको छ जुन हामी अहिले चर्चा गऱ्यौँ नि, सम्बोधन गर्नका लागि चाहिँ कस्ता नीति र कार्यक्रम? अब हामीले यसरी गइरहेछौँ। हेर्नुहोस् एउटा कुरा त किसानबाट उत्पादन भएको तपाईँ चाहिँ अन्न बाली धान नै मात्र किन, धान गहुँ मकै अर्थात् फलफुल तरकारीहरू चाहिँ स्थानीय सरकार प्रदेश सरकारले चाहिँ हामीले सरकारले एउटा चाहिँ मिनिमम सपोर्ट प्राइस तोकेपछि न्यूनतम मूल्य तोकिसकेपछि त्यो किनिदिने बिक्री भएन भने किनिदिने मेकानिजम गर्नु पऱ्यो। किनिसकेपछि मार्केटमा कसरी पठाउने भन्ने कुरामा चाहिँ हामीले चाहिँ सोच्नु पऱ्यो। अर्थात् हामीसँग अघि नै मैले भनेको थिएँ गोदामघरहरू चाहिँ प्रत्येक चाहिँ स्थानीय तहमा हुनुपर्छ भनेर हामीले स्टोर गर्नु पऱ्यो। र सरकारको पोलिसी कस्तो हुनु पऱ्यो भनेदेखि चाहिँ हामीले कृषि मन्त्रालयसँग मात्रै होइन धेरै मन्त्रालयसँग कृषिको जोडिया छ। हेर्नुहोस् कृषि भनेको चाहिँ हामी त बिउ त एउटा हो, टेक्नोलोजी अर्को मल हो, त्यस पछाडि सिँचाइको कुरा हामीसँग छैन। कृषि तथा पशुपन्छी विकास हामीसँग चाहिँ ऋणको कुरा हामीसँग छैन, कृषि ऋणको, कृषि बजारको कुराहरू आउँछ, कृषि बिमाको कुराहरू आउँछ। यी सबै कुराहरूलाई तालमेल मिलाएर चाहिँ हामीले लान सक्नुपर्छ र हामीले चाहिँ समयमा बिउ दिन सक्नुपर्छ, समयमा मल दिन सक्नुपर्छ, समयमा चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ सिँचाइको व्यवस्थाहरू गर्नु। एयर राउन्ड इरिगेसन हाम्रो 36% to 38% छ। हामीले चाहिँ सिँचाइ नीतिबाट चाहिँ हामी चाहिँ 60-68% हामी पुर्याउने भनिरहेको छौँ। भनिसकेपछि त हाम्रो त ग्यापहरू त छ नि, ग्याप छ। अनि ग्याप त यसैमा छ। अनि सचिव यसमा पनि हाम्रो मसिनो तथा बास्नदार चामल उत्पादन गर्नुपर्छ भनेर सबै लागिरहेका छौँ। जस्तै विकास साझेदार संस्थाहरू, सहकारीहरू, निजी क्षेत्र सबै लागिरहेका छौँ। यहाँ चाहिँ समन्वयको कतिको खाँचो छ, कति देख्नुहुन्छ तपाईँले? हेर्नुहोस् अब मैले अघि पनि भनेको थिएँ हामी पहिला चाहिँ प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनुतिर मात्र गयौँ। हाम्रो डिमान्ड के भन्यो भने खस्रो मोटो धानहरू नै नेपालको लागि ठिकै छ भने हामी गरेको थियौँ भनेदेखि अहिले आएर चाहिँ हाम्रो चाहिँ हामी उपभोक्ताहरूको हाम्रो चुलोमा हाम्रो चाहिँ बास्नदार धानहरू चाहिँ चामलहरू पाक्न थालेपछि चाहिँ यसलाई अलिकति बढाउनु पर्छ भने अहिले हामीले युनिभर्सिटीहरू छ। अनि अहिले हामी चाहिँ यो चाहिँ हाम्रा दात्री संस्थाहरूसँग खास गरी चाहिँ यसमा काम गर्ने, त्यसै गरी चाहिँ हामीले चाहिँ यतापट्टि चाहिँ के भने चाहिँ हाम्रो चाहिँ सरकारी निकाय मार्फत चलेका प्रधानमन्त्री परियोजना अनि प्रदेश सरकार स्थानीय सरकारसँग चाहिँ हामीले चाहिँ एउटा गाइडलाइन्स चाहिँ बनाएर चाहिँ हामी अगाडि बढिरहेको छौँ। किनभने यसलाई कसरी म्यानेज गर्ने भन्ने किसिमले चाहिँ हामीले चाहिँ छुट्टै हेरिरहेको छौँ। किनभने हामीले के पनि बिर्सनु हुँदैन, खाद्य सुरक्षा त हाम्रो चाहिँ संविधानले चाहिँ प्रत्याभूति गरेको कुराहरूलाई पनि हामीले बिर्सनु भएन। अनि हामीले चाहिँ SDG भन्छौँ नि 2030 को एजेन्डालाई पनि हामीले बिर्सनु भएन, 15 योजनालाई पनि बिर्सनु भएन। यो सबै कुरालाई हामीले तालमेल मिलाउँदै लानुपर्छ भन्ने दृष्टिकोणले चाहिँ हामीले चाहिँ धानको लागि त भिन्जी रणनीतिहरू बनाएर हामी अगाडि बढिरहेको छौँ। जस्तो जुन अहिले बजारले खोजे जस्तो धान उत्पादन नहुने, यहाँको चाहिँ हामी सबै भारतमा निर्भर हुनुपर्ने अवस्था चाहिँ कहिलेसम्म रहला? अबका अहिलेका प्रोग्राम र पोलिसिजले चाहिँ यसको कम गर्न चाहिँ कति समय लाग्ला? फाटाफुट्टा आउने जाने भनेको चाहिँ यो चाहिँ हामी ग्लोबल भिलेजको कन्सेप्ट हो। हामी चाहिँ WTO को मेम्बर छौँ। त्यसलाई त हामीले म ल्याउँदैछु। अब अहिले चाहिँ यो पालिको बजेट वक्तव्यमा पनि हाम्रो के आएको छ भने स्पष्ट रूपमा 5 वर्षमा नेपाललाई चाहिने नेपालको चाहिँ डिमान्ड अनुसारको धानमा चाहिँ हामी चाहिँ आत्मनिर्भर भन्ने भनेका छौँ। तर हाम्रो चाहिँ विज्ञ हाम्रो आदरणीय भलमान सिंह बस्नेतले भन्नुहुन्थ्यो 3 वर्षमा हुन सक्छौँ भन्ने चाहिँ विज्ञको रायहरू आइरहेको छ। मलाई लाग्छ 3.5-4 वर्षमा चाहिँ हामी चाहिँ हामीले चाहे अनुसारको चाहिँ धान चाहिँ नेपालमा उत्पादन गर्न हामी सफल हुन्छौँ। र अर्को कुरा हामीलाई चाहिँ चाहिने जति धान उत्पादन गर्न हामी सफल हुन्छौँ भन्ने लागेको छ। त्यसको लागि चाहिँ अलिकति बढी हामीले मिहिनेतहरू गर्नुपर्छ।
हामीले मिहिनेत गर्नुपर्छ। अलिकति बढी चाहिँ हामीले चाहिँ कन्ज्युमरको खाने बानीमा पनि चाहिँ अलिकति हामीले बढी परिवर्तन गर्नुपर्दछ र मलाई लाग्छ कि चाहिँ हामी यसमा धेरै समय लाग्दैन। अलिकति बिउमा जोड दिने साथ र किनभने इम्प्रुभ भेराइटिजहरू लाउने साथ चाहिँ के हुने रहेछ भने बाँच्नदार अलिकति चाहिँ हाम्रो चाहिँ मलहरूमा पनि चाहिँ प्रयोग बढ्छ। मलहरू अलिकति बढाउने साथ चाहिँ हामी धान लगाइरहेछौँ नि, त्योभन्दा राम्रो धान आउँछ भनेदेखि त किसानले लगाइहाल्नुहुन्छ अरे। भने धेरै समय मलाई पख्नुपर्छ जस्तो लाग्दैन, तर सबैको प्रयास यसमा हुनु पऱ्यो, सबैको ध्यान यसमा केन्द्रित हुनु पऱ्यो र सबैले लागि पर्नु पऱ्यो। त्यसो गर्न सक्यो भने हामी 3-4 वर्षमा हामीलाई नेपालमा चाहिने किसिमको डिमान्ड अनुसारको धान चाहिँ नेपालमा उत्पादन गर्नतिर चाहिँ हामी 75 to 80% चाहिँ जान सक्ने चाहिँ मैले चाहिँ आशावादी छु। मैले देखिरहेको छु यो कुराहरू चाहिँ। म निजी क्षेत्रको क्षमता विकासको पनि कुरा गर्नुभएको थियो, यसको प्रश्न पार्दै हेर्नुहोस् निजी क्षेत्रको क्षमता। अब तपाईँ निजी क्षेत्र भन्नाले चाहिँ मैले चाहिँ कसलाई लगाएको छु भनेदेखि समूह सहकारी र कृषिमा लाग्ने व्यवसायहरू सबै निजी क्षेत्र। हामीले चाहिँ यो त बिजनेस हो नि, अरू बिजनेस चाहिँ कृषि बिजनेस हो। कृषि बिजनेस पनि प्रोफिटेबल हुनु पऱ्यो, बढी मर्यादित हुनु पऱ्यो, बढी चाहिँ चलायमान हुनु पऱ्यो। त्यसो भयो भने त कृषि क्षेत्रमा मान्छेहरू लाग्नुहुन्छ। त्यो दृष्टिकोणले चाहिँ हामीले निजी क्षेत्रसँग सँगसँगै जानुपर्छ भने हिजो अस्ति मात्रै पनि म चाहिँ FNCCI अन्तर्गत AEC को चाहिँ हाम्रो चाहिँ चेयरम्यान चाहिँ अरुण सुमार्गीसँग चाहिँ म चाहिँ कुराकानी गरिरहेको थिएँ। हामी च्याम्बरहरूसँग कुराकानीहरू गरिरहेको छौँ। अनि निजी सेक्टर चाहिँ पछि हामीसँग छ नि कमोडिटी एसोसिएसनहरू भेरी स्ट्रङ, उहाँहरूलाई अझ अगाडि बढाउनको लागि हामीले चाहिँ कोसिस गर्नु पऱ्यो। सशक्त हुनुहुन्छ, अझ सशक्त बनाउनु पऱ्यो। हामी सशक्त भएर भएन कि त कमोडिटी एसोसिएसन सशक्त हुनु पऱ्यो, हाम्रा चाहिँ किसानहरू सशक्त हुनु पऱ्यो। त्यो त्यहाँतिर चाहिँ हाम्रो ध्यान जानु पऱ्यो र अलिकति हामीले हाम्रो सोचाइमा चाहिँ परिवर्तनको खाँचो थियो। त हामीले अलिकति कृषि तथा पशुपन्छी विकास निगमले पछिल्लो चरणमा चाहिँ हामीले हाम्रो सोचाइलाई हामीले चाहिँ परिवर्तन गरेको छौँ। हामीसँग थिङ्क ट्याङ्क ग्रुप नै छैन। हामी एउटा चाहिँ अब निकट भविष्यमा नेसनल एग्रिकल्चर थिङ्क ट्याङ्क ग्रुप बनाउँदैछौँ, जसले गर्दाखेरि हामीलाई जहिले समस्या पर्छ नि टुवाक्क सोच यो तिमीहरूले गरेको ठिक छैन अथवा चाहिँ यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीसँग थुप्रै मान्छेहरू बाहिर हुनुहुन्छ। तर उहाँहरूको चाहिँ विद्वता, उहाँहरूसँगको त्यो चाहिँ अनुभव, दक्षतालाई हामीले चाहिँ उपयोग गर्न सकिरहेका छैनौँ। यो रियलाइज गर्नुपर्छ। बजारको माग र जुन तालमेल मिलिरहेको छ नि, यसलाई चाहिँ तपाईँले नमिलिरहेको त नभनौँ, जति मिल्नुपर्ने त्यति मिलिरहेको चाहिँ छैन, यथार्थता हो। त्यसलाई हामी मिलाउनलाई प्रयासरत गरेछौँ। हाम्रो टोटल प्रोडक्सन चाहिँ बढिरहेको छ, यो सुखद पक्ष हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। किनभनेदेखि प्रत्येक वर्ष चाहिँ हाम्रो रेकर्ड चाहिँ ब्रेक गरिरहेको छौँ भनेपछि त हामी पोजिटिभमा छौँ। त्यसलाई हामीले आत्मसात गर्नै पर्छ। बजारको माग अनुसार तपाईले उत्पादन गर्न सफल हुनुस्। आजलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ सचिव। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। कान्तिपुर टिभी मार्फत चाहिँ मलाई यो मौका दिनुभएको हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा हामीसँगै रहेर समग्र धानको विषयमा कुरा गर्दै निजी क्षेत्रको सक्रिय भूमिकामाथि थप प्रकाश पारिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। यसबाट यो क्षेत्रमा रहेको रिक्तता पुरा हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। हामी हाम्रो अर्को कार्यक्रममा धान उत्पादन र प्रशोधनमा लागेका निजी क्षेत्र र उनीहरूको भूमिकाका विषयमा थप गहिराइका साथ प्रस्तुत हुनेछौँ, जसले यो क्षेत्रमा बृहत्तर विकासमा परिवर्तन गर्न सहयोग मिलोस्। हस्त धन्यवाद।